आयुर्द्रोणश्रुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानं च दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्तीसुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे स्वस्त्यस्तु ते कुशलमस्तु चिरायुरस्तु गोवाजि हस्ति धनधान्य समृद्धिरस्तु ऐश्वर्यमस्तु विजयस्तु रिपुक्षयस्तु संतान वृद्धि सहिता हरिभक्तिरस्तु आयुष्मान भव कीर्तिमान भव चिरं श्रीमान यशस्वी भव प्रज्ञावान भव भूरि भूति कर्णरे व्यापार दक्षो भव तेजस्वी भव वैरि दर्प दल निर्दाने कनिष्ठो भव श्री शंभो भव पाद पूजन रत सर्वोपकारी भव। विजयादशमीमा आशीर्वाद दिने यी मन्त्रहरूले तपाईलाई सदैव ऊर्जा शक्ति दिव्य आरोग्यता प्रदान गरोस्। नमस्ते आदरणीय दर्शकवृन्द, म पण्डित तोयानाथ खनाल विजयादशमीका पावन चर्चाहरू लिएर विजयादशमीका विभिन्न साइट राष्ट्रिय एवं अन्तर्राष्ट्रिय वैदिक सनातन धर्मावलम्बीका लागि, त्यसमा पनि हामी नेपालीहरूका लागि पञ्चाङ्ग निर्णायक समितिले कस्तो साइट निर्धारण गरेको छ, ती विजयादशमीका पावन चर्चाहरू, ती साइटका चर्चाहरू लिएर उपस्थित भएको छु। चक्र गदेषु चाप परिघाङ छुलम्बुसुण्डिं शिर शङ्खं समददतिं करस्त्रीनयनां सर्वाङ्गभूषावृतां नीलास्मद्युतिमास्य पाददशकां सेवे महाकालिकां यामस्तस्तपिते हरौ कमलजो हन्तुं मधुं कैटभम् अक्षस्त्रक्परशुं गदेषु कुलिशं पद्मं धनुष्कुण्डिकां दण्डिं शक्तिमसिं च चर्म जलजं घण्टां सुराभाजनं शूलं पाशसुदर्शने च ददतिं हस्तै प्रसन्नाननां सेवे शैरिभमर्दिनीमिह महालक्ष्मीं सरोजस्थितां घण्टाशूलहलानि शङ्खमुसले चक्रं धनुसायकं हस्ताब्जैर्ददतिं घनान्तविलसच्छेतां सुतुल्यप्रभां गौरीदेहसमुद्भवां त्रिजगतामाधारभूता महा पूर्वा मन्त्र सरस्वती मनुवजे शुम्भादिदैत्यार्दिनीम्। नेपालीहरूको महान चाड जगदम्बिका भगवतीको आराधना गर्ने अनि आशीर्वाद लिने यो समय नजिकिरहेको विजयादशमीको पर्व उत्सवको चर्चाको बारेमा आज हामी यो कार्यक्रम लिएर उपस्थित भएका छौँ। हामीले मनाउने गरेका जगदम्बिका भगवतीको पूजनको प्रकार प्रथम दिनदेखि आरम्भ गरेर 9औं दिन पर्यन्त पूजन गरेर अनि जमरा प्रसाद ग्रहण गर्ने शास्त्रीय मान्यता छ। जगदम्बिका भगवतीको आशीर्वाद लिने त्यो सुख शान्ति समृद्धि हामीलाई प्राप्त हुन्छ। यो हाम्रो वैदिक सनातन धर्मावलम्बीहरूको आस्थाको बिन्दु पनि हो, केन्द्र पनि हो। सधैँ 10 दिनको नवरात्रको पूजन रहन्थ्यो। यसपालि तिथि गडबड भएकाले गर्दा 9 दिनको मात्र छ, एउटा तिथि टुटेको छ। त्यसैले यो नवरात्रको चर्चासँगै बडा दशैंको चर्चा पनि आज हामी गर्नेछौँ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले यो बडा दशैंका विभिन्न साइतहरू कस्ता प्रकारले निर्धारण गरेको छ, साइतहरू के हुन्, टीका लगाउने उत्तम साइट के हो, त्यसको बारेमा हामी चर्चा गर्दैछौँ। तिथि, योग, बार, ग्रहण, करण यी सबै कुरा मिलाएर साइट निकालिएको हुन्छ। विभिन्न साइटहरू त्यस्तै प्रकारले हुन्छन्। 2078 सालको बडा दशैंको साइटहरू जसमा टीका लगाउने उत्तम साइट भनेको असोज 29 गते शुक्रबार 10:02 रहेको छ। उक्त साइटमा टीका लगाउँदा पूर्व फर्कनुपर्ने शास्त्रीय चर्चा छ, किनकि चन्द्रमाका हिसाबले हामीले टीका लगाउनु पर्दछ। कि त चन्द्रमा दाहिना हुनु पर्यो कि त सन्मुख रहनु पर्यो। यसपालिको टीका लगाउने पूर्व फर्केर टीका लगाउनु पर्ने चर्चा पञ्चाङ्ग निर्णायक समितिले पनि गरेको छ र पात्रमा पनि त्यस्तै चर्चा छ, पञ्चाङ्गमा पनि त्यस्तै चर्चा छ।
पूर्व फर्केर टीका लगाउनुपर्ने अनि आफन्त टाढा भएर उक्त साइतमा नभ्याउनेहरूले कोजाग्रत पूर्णिमासम्म दसैँको टीका लगाउन सकिनेछ। असोज 21 गते बिहिबार बिहान 11 बजेर 46 मिनटको समयमा घटस्थापनाको साइत परेको छ। हामीले घटस्थापना पनि साइत हेरेर मुहूर्त हेरेर मात्र गर्नुपर्दछ। बिहान 11 बजेर 46 मिनट घटस्थापनाको साइत हो। पञ्चाङ्ग निर्णय समितिको यो चर्चा छ। घटस्थापनाका दिन चित्रा नक्षत्र वैद्युति योग परेकाले गर्दा 11 बजेर 46 मिनटपछि चित्रा नक्षत्र र वैद्युति योगको शान्ति गरेर वैद्युति योगको शान्ति चित्रा नक्षत्रको पनि शान्ति गरेर घटस्थापना गर्नुपर्दछ ती वेदका मन्त्रहरूले। यस्ता प्रकारले राष्ट्रिय साहित्यहरू पनि निर्धारण गरेको छ। असोज 22 गते झन्डा फेर्ने 11 बजेर 56 मिनटको समयमा उक्त दिन पश्चिम फर्केर झन्डा फेर्नुपर्ने चर्चा छ, किनकि चन्द्रमाका हिसाबले असोज 25 गते सोमबार फुलपातीको दिन परेको छ अनि असोज 25 गते सोमबार पचली भैरव अनि त्यसको भोलि असोज 26 गते मङ्गलबार फुलपाती परेको छ। असोज 27 गते बुधबार महाअष्टमी अनि त्यसै रात्रि कालरात्रिको पूजा पनि हुन्छ। उक्त साइतमा गरिएका कर्महरू फलीभूत हुन्छन्। असोज 28 गते महानवमी पर्व परेको छ। घटस्थापनाका दिनदेखि पूजा आराधना गरिने देवीलाई बिहान विसर्जन गरेर टीका प्रसाद जमरा ग्रहण गर्ने शास्त्रीय मान्यता छ। हामीले 9औं दिनसम्म पाठ गरेका ती बाणीहरूले ती मार्कण्डेय पुराण अन्तर्गतका ती मन्त्रहरूले ती श्लोकहरूले अभिषेक गरिएका ती कलशबाट हामीले आशीर्वाद लिने विधान छ। त्यसबाट हामीलाई आयु आरोग्य शक्ति प्राप्त हुन्छ, किनकि महाकाली महालक्ष्मी महासरस्वती तीनवटा देवीको पूजा नवरात्रको समयमा हुन्छ। शक्तिको पूजा, महालक्ष्मीको पूजा र महासरस्वतीको पूजा। यी तीनवटा शक्तिबाट नै समस्त संसार चलेको हुन्छ। मातृशक्तिहरूका ती शक्तिहरू सम्पादन भइरहेका हुन्छन्। त्यसैले जगदम्बिका भगवतीको आराधना गरेर यो प्रसाद ग्रहण गर्ने समय, निर्धारित समय जुन चर्चा गरिएको छ तिनै समयहरूमा हामीले ती कर्महरू गऱ्यौँ भने हामीलाई पनि सुख शान्ति समृद्धि हुन्छ। छोटो चर्चा हामी विदेशमा कुन समय हो त, विदेशमा टीका लगाउने कस्तो समय छ त्यसको पनि चर्चा गरौँ। पञ्चाङ्ग निर्णायक समितिले चर्चा गरे अनुसार बताए अनुसार विभिन्न देशमा रहनुहुने, विभिन्न देशमा बसोबास गर्नुहुने सनातन धर्मावलम्बीहरूबाट विजयादशमीको टीकाको साहित्यको बारेमा जिज्ञासा भएको हुन सक्छ। त्यसैले यो जिज्ञासा समाधान गर्नका लागि विदेशका साहित्यहरूको पनि चर्चा गरिएको छ। स्थान, देश, मिति र साहित्यका समयहरू, यो चर्चालाई पनि हामी आजको यो चर्चामा जोडौँ। काठमाडौँ देवभूमि हाम्रो राष्ट्र नेपाल 29 गते असोज 2078 प्रातः 10 बजेर 2 मिनटको समयमा छ भने भारतको देहली अर्थात् दिल्लीमा 15 अक्टोबर 2021 प्रातः 9 बजेर 55 मिनटको समयमा बताइएको छ। अमेरिकाको न्युयोर्क 15 अक्टोबर 2021 प्रातः 9 बजेर 21 मिनटको समयमा छ। केन्टुकी अमेरिका 15 अक्टोबर 2021 प्रातः 8 बजेर 45 मिनटको समयमा छ। अमेरिकाको टेक्सास 15 अक्टोबर 2021 प्रातः 8 बजेर 15 मिनटको समयमा बताइएको छ। टोरन्टो क्यानाडा 15 अक्टोबर 2021 प्रातः 8 बजेर 35 मिनटको समयमा। जापानको टोकियो 15 अक्टोबर 2021 प्रातः 11 बजेर 5 मिनटको समयमा। अस्ट्रेलियाको सिडनी 15 अक्टोबर 2021 प्रातः 10 बजेर 25 मिनटको समयमा। अस्ट्रेलियाको मेलबर्न 15 अक्टोबर 2021 प्रातः 10 बजेर 31 मिनटको समयमा। ब्रिस्बेन अस्ट्रेलिया 15 अक्टोबर 2021 प्रातः 10 बजेर 29 मिनटको समयमा।
वेलिंगटन न्यूजीलैंड 15 अक्टोबर 2021 प्रातः 10:35 को समयमा। पोर्चुगल को लिस्बन 15 अक्टोबर 2021 प्रातः 9:55 को समयमा। बेलायत लन्डन 15 अक्टोबर 2021 प्रातः 10:01 को समयमा। फ्रांस को पेरिस 15 अक्टोबर 2021 प्रातः 9:15 को समयमा। ओस्लो नर्वे 15 अक्टोबर 2021 प्रातः 8:39 को समयमा। क्वालालम्पुर मलेसिया 15 अक्टोबर 2021 प्रातः 8:45 को समयमा। अबुधाबी यूएई 15 अक्टोबर 2021 प्रातः 8:21 को समयमा। कतार को दोहा 15 अक्टोबर 2021 प्रातः 7:55 को समयमा। बैंकक थाईलैंड 15 अक्टोबर 2021 प्रातः 8:15 को समयमा। सियोल दक्षिण कोरिया 15 अक्टोबर 2021 प्रातः 9:15 को समयमा। इजरायल तेल अभिव 15 अक्टोबर 2021 प्रातः 9:01 को समयमा। सिंगापुर 15 अक्टोबर 2021 प्रातः 8:47 में। हङकङ 15 अक्टोबर 2021 प्रातः 8:33 को समयमा। साउदी अरेबिया 15 अक्टोबर 2021 प्रातः 8:14 को समयमा। याङ्कन म्यानमार 15 अक्टोबर 2021 प्रातः 8:09 को समयमा। स्विजरल्यान्ड को जेनेभा 15 अक्टोबर 2021 प्रातः 10:15 को समयमा। यी साइटहरू विदेशका लागि चर्चा गरिएका छन्, जहाँ सनातन धर्मावलम्बीहरू हुनुहुन्छ, जहाँ हामीले यो मान्ने चाडपर्वलाई मान्नुहुन्छ श्रद्धाका साथ, भक्तिका साथ। उहाँहरूका लागि पञ्चाङ्ग निर्णायक समितिले यो साइट निर्धारण गरेको छ। नजिकै आइरहेको विजया दशमीको शुभ उपलक्ष्यमा हामीले चर्चाहरू प्रस्तुत गर्यौं। दर्शकवृन्द, तमाम तपाईं दर्शकवृन्दमा हार्दिक हार्दिक आभार। हेरिदिनुभयो, सुनिदिनुभयो। जगदम्बिका भगवतीले यहाँहरू सबैको मनोकामना पूर्ण गरून्। हामी नेपालीहरूको महान चाड विजया दशमीको हार्दिक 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 शुभकामना सबैमा अर्पण गर्दै यो कार्यक्रमको बसाइबाट म पनि बिदा लिने अनुमति चाहन्छु। हवस् त, शुभ दशैं, शुभ दशैं, शुभ विजया दशमी।